आजको मौसम चाहिँ यस्तो छ, बेलुका पानी परेर भुइँहरू यसरी भिजिरहेको छ। लुगाहरू पनि मैले धोइसकेको, बिहान घाम मजाले लागिरहेको छ। बेलुका पानी परेपछि चाहिँ घाम लागेपछि यति राम्रो एकदम हुन्छ। अब दसैँ आउने बेलाको मौसमहरू चाहिँ यस्तै हुन्छ कि एकदमै राम्रो। मैला आएछ सिटी पुग्दा चाहिँ तिर गरेको, हुन त हाम्रो त तल पुऱ्याइसक्नु भएको छ मेरो श्रीमानले। अनि जस एकदम राम्रो छ अब अहिलेको मौसम चाहिँ। दसैँ आउने बेलामा दसैँको भाइब एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ। घाम लागे पनि शीतल हावा सफा यस्तो खालको छ। अहिलेको मौसम त एकदम राम्रो छ, यहाँनिर चाहिँ यस्तो छ। अनि माथि डाँडातिर त बिहान त यति राम्रो थियो, पूजा गर्ने टाइममा चाहिँ बादलहरू तल तल आएको यति राम्रो थियो, मैले खिच्नु पनि पाइनँ कि यस्तो राम्रो छ। परपर चाहिँ माथिको डाँडा चाहिँ चन्द्रगिरी हो, त्यहाँ माथि चाहिँ चन्द्रगिरीको डाँडा, चन्द्रगिरीको डाँडा हो। यतापट्टि पर्छ किर्तिपुर, यतापट्टि चाहिँ किर्तिपुर किर्ति पर्छ। अनि यो साइडतिर नखो पनि यही साइडतिर हो, यता पर चाहिँ नखो पर्छ। यस्तो छ, जस राम्रो छ अहिलेको मौसम चाहिँ एकदम राम्रो छ। अब भदौ असोज असोजमा त दसैँ पनि आउँछ, दसैँ आउने बेलामा चाहिँ एकदम राम्रो हुन्छ यो मौसमहरू कि। पानी परेर घाम लागेर एकदम सफा शीतल भइरहेको हुन्छ, एकदम राम्रो मौसम यस्तो छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। हजुर सबैजना आराम कुसारी हुनुहुन्छ होला, आराम कुसारको कामना गर्छु। त्यहाँ अगाडि चाहिँ घाम भरिकन चाहिँ यहाँ शीतलमा आइके चाहिँ गरेको, घाम चाहिँ देखिँदैन नि त, नदेखाखेरि ला कता हो के हो जस्तो लाग्छ र यहाँ शीतलमा आइकन गरेको। आजको दिन चाहिँ यस्तो छ, मौसम एकदम राम्रो छ। दसैँ आउने बेलामा दसैँको होइन भाइपहरू लिएर आउँछ, यो मौसमले पनि यति राम्रो हुन्छ, यति सफा यति राम्रो हरियो परियो एकदम राम्रो हुन्छ। आज चाहिँ अब यो मेरो अघि बिहान चाहिँ यहाँनिर सबै कामहरू सबै गरिसकेँ, अनि अब अलिकति कामहरू पनि छ, अनि एकछिन बाहिर जाने काम पनि छ। आज मेरो दुई तिन ठाउँमा जाने काम पनि छ, सुमनिमामा जाने काम पनि छ, अनि लाभन्स यता कुमारीपट्टितिर जाने काम पनि छ। घरको कामहरू सकेर खानापिना त अब अभियसली जहिले तहिले भइहाल्छ, चियाहरू खाइसक्यौँ हामीले, घरको खानाहरू पकाइकन खाइरिकन घरको परिवार चाहिँ दिइरिकन चाहिँ एकछिन म मेरो बाहिर जाने काम छ। आजको दिन यस्तै छ, हजुरलाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्दै। जस समय यस्तै हो, एकैछिनमा के को काम पर्छ एकैछिनमा के को काम पर्छ, अनि तर घरमा पाहुनाहरू आउँदैछ, म पाहुनाहरूलाई चाहिँ टाइम नै दिन्छु, हजुरलाई मैले सधैँ भनिरहेको छु, त्यति बेला चाहिँ मैले अलिक भिडियो पनि गर्दिनँ होला। जस आज चाहिँ म बाहिर निस्किने काम परेको छ, त्यही भएको हुनाले दुई ठाउँमा जाने काम छ। त्यसपछि भरे बेलुका चाहिँ फुपरसँग भेट्ने हाम्रो प्रोग्राम पनि छ। जस के कसो हुन्छ म हजुरलाई चाहिँ मेरो भिडियो मार्फत चाहिँ देखाउँदै जान्छु। अब चाहिँ म तयार भइसकेको, खानापिनाहरू पनि सबै भइसक्यो, हतार हतार हतारै हुन्छ कि बिहान त यस्तै हुन्छ, खानापिना पनि सबै सकिसकेँ। अब तयार भइरहेको, अब हिँड्दै हिँड्दै जानु पर्नेछ सुम्निमामा सातबाट, त्यहाँदेखि पनि हिँड्दै हिँड्दै कुमारीपट्टि प्रास्त म त हिँड्छु नै, त्यही भएको चाहिँ हिँड्दै हिँड्दै जाने। अब म चाहिँ रेडी टु गो, यो हतारले कहिले पनि छोड्दैन कि, यस्तै हो, ठिकै छ। यो चाहिँ मेरो फेभरेट झोला, यो चाहिँ लानुपर्छ किनभने यहाँनिर सनहरू पनि मैले लानुपर्छ नि त। यो चाहिँ मेरो छोराले किनिदिएको, उसको लागि र मेरो लागि भनेर किनेको, साह्रै सजिलो छ। अरू पनि छ मेरो ब्याकप्याकहरू छ, तर यसमा चाहिँ धेरै सामानहरू अट्छ नि त, त्यही भएको हुनाले चाहिँ त्यो लुगाहरू किन्दाखेरि सामानहरू किन्दाखेरि चाहिँ यो चाहिँ लान्छु म, एकदम सजिलो छ। यो मिचा, यो मिचा भनेको चाहिँ नेवारी भाषाबाट चाहिँ ठुलो थैली। यो मेरो ठुलो थैली चाहिँ म कहिले पनि छोड्दिनँ कि, साह्रै सजिलो छ। यो मेरो छोराले पहिल्यै अर्डर गरेर ल्याइदिएको, उसको लागि र मेरो लागि, उसले पनि उता लग्यो होला, अनि म त यही छोड्दै छोड्दिनँ। अर्को पनि छ तर यही मलाई कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। अब म लागेको, अब सुरु जाने। के हो सुन्ने बाटो, हिँड्दै हिँड्दै सुम्निमा
कलेक्सन त आएको तर बन्द रहेछ. कति बेला खोल्ने हो? बन्द रहेछ. सुम्निमा कलेक्सनको नानी आएर अहिले चाहिँ चाबी खोल्नु हुँदैछ. अब हामी चाहिँ भित्र जाने. पहिला पहिला बस्ने होला नि. पस्ने होला होइन? हामी पनि पसिहाल्यो. मलाई अघि नै आएको झिलिमिली सुम्निमा कलेक्सन. अँ, कोही बेला त त्यस्तै फेरि कहाँ कहाँ पुग्नु पर्ने छ नि त हामी. त्यही भएर हतार पतार आएर बसेको छ त परै. साथी र म चाहिँ साध्य बाटोको काम सकिकन चाहिँ अहिले यहाँनिर कुमारीपट्टि जाँदैछौँ. कुमारीपट्टि त्यहाँ लाभांशमा पनि हाम्रो अलिकति काम छ लुगा कपडा किन्नुको लागि. अहिले चाहिँ हामी त्यतैतिर जाँदैछौँ. घाम एकदम मजाले लागिरहेको छ. हेर्नुहोस् न यहाँ होइन लाभन्या आइपुग्यो. लाभन्याच नयाँ नयाँ लुगाहरू आएको रहेछ. थुप्रै कपडाहरू अब हाम्रो चाहिँ सबै कामहरू सकियो. साध्य बाटोको सुम्निमा कल्चरको काम पनि सकियो. अनि यता कुमारीपट्टिको पनि काम सकेर साथी चाहिँ लगनखेलबाट चाहिँ उता आफ्नो घरतिर जानुभयो. म पनि अब आफ्नो घरतिर जाँदैछु. गरम आया. बाहिर त एकदमै जे धुमाधुमा भए पनि एकदमै गरमै छ. अब म चाहिँ संसार घुमेर आइपुगेँ. म चाहिँ यो भिडियो यहीँनिर एन्ड गर्छु. हवस् त, आजको लागि यति नै. फेरि अर्को भगवान् भेटौँला. शुभ दिन हजुर सबैजनालाई. टेक केयर. बाई बाई. नमस्ते. मेरो चाहिँ सबै कामहरू सकिरिकन अहिले म फुपूको घरमा आइरहेको छु. फुपूको ठुलो छोरीको चाहिँ बाहिर विदेशको चाहिँ युकेको भिसा लागेको हुनाले चाहिँ उहाँलाई चाहिँ आशीर्वाद दिनुको लागि, शुभकामना दिनुको लागि चाहिँ म मेरो श्रीमान र मेरो भदै चाहिँ फुपूको घरमा आइरहेको छौँ. अरूहरू पनि आउनु भएको छ. अनि यो माएको चिनो सानो आशीर्वादसहित चाहिँ मैले मेरो नन्दा नानीलाई चाहिँ यहाँनिर मैले दिइरहेको छु. अनि सबैलाई नै जे यो खुसीको क्षणमा चाहिँ सबैलाई हामीले शुभकामना दियौँ, उहाँको परिवार सबैलाई. अनि जे उहाँको आगामी दिनहरूमा चाहिँ उत्तर प्रगतिको चाहिँ कामना गर्दछु हाम्रो नानीलाई. अनि जे अहिलेको माहौल चाहिँ एकदमै राम्रो भएर आएको छ. बेलुका बेलुकातिर हो हामी सबै भेटघाट भएको. अनि मेरो भदैले पनि दिदीलाई चाहिँ शुभकामना दिइसकेको छ. अब चाहिँ हामी एकछिन यहाँनिर गफहरू गर्ने. आजै इष्टमित्रहरू आउनु बाँकी नै छ. आजको साँझ चाहिँ हाम्रो दिपा नानीको नाममा चाहिँ रमाइलो छन् चाहिँ यहाँनिर अब हामी चाहिँ बात मारिकन चाहिँ बिताइरहेको छौँ. जस हाम्रा आयुषले पनि चियर्स गरेछ. चियर्स हाम्रो आयुष. अनि हाम्रो यहाँ नानीहरू पनि सबै आइराख्नु भएको छ. दिपा नानीलाई फेरि पनि धेरै धेरै शुभकामना अनि शुभ आशीर्वाद हामी सबै परिवारको तर्फबाट.